यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शङ्कर भण्डारी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, पूर्व मन्त्री, पार्टीका केन्द्रीय सदस्य। आज म उहाँसँग नेपाली काङ्ग्रेसको जारी महाधिवेशन र यसले लिने राजनीतिक मार्गचित्र विश्लेषणात्मक र सूचनामूलक ढङ्गले कुराकानी गर्ने प्रयत्न गर्नेछु। नेपाली काङ्ग्रेसको महाधिवेशन एउटा प्रजातान्त्रिक पार्टी, लामो राजनीतिक इतिहास बोकेको पार्टी, विश्वले पनि एउटा प्रजातान्त्रिक पार्टी भनेर पत्याएको पार्टी। यसको महाधिवेशन आफैमा औचित्यपूर्ण र महत्त्वपूर्ण छ। शुक्रबार प्रारम्भ भएको नेपाली काङ्ग्रेसको महाधिवेशन सम्भवतः सोमबार मतदान सकेर सम्पन्न हुनेछ र मङ्गलबारसम्ममा यसको घोषणा हुन सक्छ नेतृत्व चयनको। नेपाली काङ्ग्रेसमा यतिखेर महाधिवेशनमा को पार्टी सभापति बन्ला, कुन समूहले नेपाली काङ्ग्रेसमा पकड जमाउला, यो आम जिज्ञासा छ। यसकारण यही मात्रै जिज्ञासा छ, त्यहाँ विचारवाद ती आदर्श पक्षहरू भन्दा पनि पार्टीमा कब्जा गर्ने या पकड जमाउने विषयले बढी महत्त्व राखेको छ। शङ्कर भण्डारी लामो समयदेखि नेपाली काङ्ग्रेसमा एउटा प्रयास के गरिरहनु भएको छ भने नेपाली काङ्ग्रेस कतै आफ्नो पहिचान, आफ्नोपन, परम्परा, मूल्य, मान्यता, ती आदर्श पक्षहरूलाई छोडेर डिरेल त भइरहेको छैन भन्ने युवा पुस्तामध्येको एक हुनुहुन्छ शङ्कर भण्डारी। र आज उहाँलाई महाधिवेशनकै वरिपरि केन्द्रित रहेर विविध विषयहरूमा उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। आज मेरो अलिकति स्वर अलि गएको छ, त्यसकारण अलि अप्ठ्यारो तथापि म विषयलाई उठान गर्ने प्रयत्न गर्छु। महाधिवेशन सुरु भयो शुक्रबारदेखि, सम्भवतः तपाईँहरूको सोमबार मतदान हुनेछ, तत्पश्चात महाधिवेशनको अन्त्यको सकिने अर्थ लाग्दछ। अब बताइदिनुहोस् त, नेपाली काङ्ग्रेसको महाधिवेशनबाट आम नेपालीजन र कार्यकर्ता, सामान्य कार्यकर्ता छन् नि, तिनलाई के सन्देश हो, के अर्थ हो बताइदिनुहोस् त। किनभने काङ्ग्रेस छ, 3 सालदेखि 4 सालदेखि काङ्ग्रेस छ, 46 सालदेखि कुनै न कुनै ढङ्गले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार रहिरह्यो या सरकारकै वरिपरि रहिरह्यो। केही समयलाई छोड्ने हो भने के त्यस्तो आकर्षण गर्ने कुरा हुनेछ? त्यसकारण यो महाधिवेशन अर्थपूर्ण र महत्त्वको हुनेछ, बताइदिनुहोस् त। वास्तवमा अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्नुभयो, धन्यवाद छ तपाईँलाई प्रश्नको लागि। हामी अन्तिम संवैधानिक डेडलाइन समय सीमाभित्र एक प्रकारले बडो हतारो जसरी पनि अधिवेशन सम्पन्न गर्नुपर्ने परिस्थिति अन्तर्गत अब हामी करिब 14औं महाधिवेशनको अन्तिम चरणमा आइपुगेका छौँ। यसो अर्थमा देशभरका हाम्रा पार्टीका पुराना र नयाँ साथीहरूको उल्लेख्य सहभागिताका साथ अहिले केन्द्रीय महाधिवेशन प्रतिको रूपमा धेरै साथीहरू महाधिवेशनमा सहभागी हुनुहुन्छ। निश्चित हो, काङ्ग्रेस पार्टीको स्थापना र यो पार्टीले निर्वाह गरेका ऐतिहासिक राजनीतिक भूमिका यो देशमा लाई स्मरण गर्दै आज मुलुकको समग्र राजनीतिक परिवेश, मुलुकको राजनीतिक सहज छ अथवा असहज बन्दैछ, त्यो कुराको समीक्षा गर्दै मुलुकको लोकतान्त्रिक प्रक्रियालाई स्थायित्व दिँदै मुलुकमा सुशासन र मुलुकको आर्थिक समृद्धिको बाटो तय गर्न सक्ने काङ्ग्रेस बनाउनु अहिलेको महाधिवेशनको पहिलो दायित्व हुन्छ भन्ने मेरो दृष्टिकोण छ। मैले यसैमा अलिक सोधौँ, स्थायित्व कसरी दिन्छ? काङ्ग्रेस स्वयं लर्खराएको मानिसहरूको प्रश्न छ। काङ्ग्रेसभित्रै अस्थिरताका छनकहरू देखिन्छन्। पार्टीभित्र समूह गुट उपगुट छ, बार्गेनिङ भयावह छ। कोही कसैलाई नेता मान्न नचाहने
त्यस्तो समूह, जस्तै उदाहरणका लागि कोइराला परिवारभित्रै सर्वसम्मत एकजनालाई सभापतिमा उम्मेदवार बनाउन त भन्नेमा तयार हुन नसकेको दृश्य पनि देखिन्छ। शेरबहादुरजीलाई च्यालेन्ज गरेर विमलेन्द्र निधि, उहाँकै निकटको व्यक्ति जो पार्टीको उपसभापति पनि हुनुहुन्थ्यो, उहाँ च्यालेन्ज गरेर सभापतिमा क्यान्डिडेट हुनुभयो। रामचन्द्र पौडेलजी, म त शेरबहादुरभन्दा 1-2 वर्षले बुढो पाको उमेरको मान्छे, मैले कहिले खान नपाउने, शेरबहादुरजीले मात्रै सभापति खाने, प्रधानमन्त्रीमा हुन नपाउने उहाँको अर्को खालो रुवाबासी छ। अनि अरू नयाँ पुस्ताका मानिसहरू, कृष्ण सिटौलाको आफ्नै खाले बार्गेनिङ छ। कसरी त्यो बताइदिनुहोस्? नेतृत्वको चाहना राख्नुलाई यसलाई चाहिँ अस्वाभाविक रूपमा त दिनु आवश्यक थिएन। तर तपाईँले भने जस्तै गम्भीर विषय के छ भने पार्टीमा समूहगत प्रतिस्पर्धाको नाममा प्रतिस्पर्धा हार्दिक हुनुपर्ने ठाउँमा एक प्रकारको द्वन्द्व जस्तो, युद्धै जस्तो, जित्ने एकातिर अथवा विजय हुने एकातिर, पराजित हुने अर्कोतिर, त्यो एउटा बडो चिन्ता लाग्दो अवस्था छ। त्यो कुरा म आत्मसात गर्छु केन्द्रीय समितिको कार्य सदस्यको हैसियतले, समितिको सदस्यको हैसियतले। यो सत्य कुरा हो, यो चिन्ताको विषय छ। यसलाई हामीले प्रतिस्पर्धा चाहिँ हार्दिक हो है, प्रतिस्पर्धामा हार्दिकता हुन जरुरी छ है। आपसी प्रतिस्पर्धालाई स्वच्छ ढङ्गले हामीले यसलाई अङ्गीकार गर्न जरुरी छ भन्ने कुरालाई हामीले स्थापित गर्न सकेनौँ भने चाहिँ यसले पार्टीलाई धेरै नै ठुलो क्षति पुर्याउन सक्ने सम्भावना देखिन्छ। कतिपय कुरा त सत्य कुरा के हो भने पछिल्लो समयमा वैचारिक दृष्टिकोणदेखि लिएर नेतृत्वको जो हानथाप जस्तो एक प्रकारले पार्टीमा देखिन्छ, त्यो चाहिँ स्वाभाविकभन्दा अस्वाभाविक किसिमको बढी चाहिँ हुन खोजेको त होइन भन्ने कुरा देखेको कुरा सत्य कुरा हो। यो चाहिँ सबभन्दा हाम्रो ठुलो चुनौती के छ पार्टीमा भित्र भने यसलाई हाम्रो पार्टीको मूल विधानमा हाम्रो चाहिँ प्रक्रिया नै अद्यावधि निर्वाचन हो, अद्यावधि अधिवेशन हो। अधिवेशनको प्रक्रिया भनेको निर्वाचन हो। तर त्यसलाई हामीले त्यो निर्वाचनको प्रक्रियालाई जुन ढङ्गले हार्दिकतापूर्वक त्यसलाई हामीले अनुसरण गर्नु पर्थ्यो, व्यवहारमा उतार्नु पर्थ्यो, त्यो गर्न नसकेर द्वन्द्व जस्तो, कलह जस्तो, वैमनस्य जस्तो त्यो किसिमको प्रवृत्ति देखिएको छ। त्यो चाहिँ बडो चिन्ताको विषय छ। त्यसले पार्टीलाई अप्ठ्यारो बनाइरहेको छ। सत्य कुरा हो तपाईँले उठाउनु गरेको विषय। अरू विषय त अब के छ भने पार्टीभित्र हरेक व्यक्तिको आफ्नो चरित्र हुन्छ, स्वभाव हुन्छ। कति व्यक्ति इमान र जमानको राजनीति गर्छन्, कति व्यक्ति स्वार्थको राजनीति गर्छन्। अब हरेक किसिमका चरित्र छ नि त राजनीतिमा पनि, समाजमा पनि। त्यस कारण अब स्वयं अब प्रतिस्पर्धामा उत्रिने नेता साथीहरूको आफ्नो चाहिँ इमान जमान भन्छ नि, आफ्नो नैतिकताको कुरा होला, आफ्नो इमानदारताको कुरा होला, आफ्नो निष्ठाको कुरा होला। निष्ठा भन्नाले अब समूहप्रति, निष्ठा भन्नाले नेतृत्वप्रति होइन। यो विषय चाहिँ बडो गहन विषय छ, बडो जटिल विषय तपाईँले प्रश्न गर्नुभयो मलाई। यसको लागि के छ भने आम नेता साथीहरूले अब गम्भीर हुनुपर्छ। किनकि हामी पार्टीमा लागेको भनेको कुनै व्यक्तिलाई व्यक्ति प्रधान बनाउनुको लागि, व्यक्तिलाई प्रधान ठानेर पार्टीमा लागेको होइन। विचार, आदर्श, सिद्धान्त बोकेर यो मुलुकमा लोकतन्त्र पनि चाहियो। यो मुलुकमा लोकतान्त्रिक परिपाटीबाट यो मुलुक बनाउनु पनि पर्यो। जनताको अधिकार सम्बन्ध ठुलो कुरा हुन्छ, देश सम्बन्ध ठुलो हो भन्ने मूल विचार र सिद्धान्तले नै पार्टी बनायो हो। त्यही कुरालाई आत्मसात गर्दै सबै नेता साथीहरूले अब हामीले भोलि काम गर्नुपर्छ। यो अधिवेशनमा पनि त्यो कुरामा हामीले हेका राख्नु पुर्याउनुपर्छ। को व्यक्ति आफू व्यक्ति केन्द्रित भएर प्रस्तुत हुँदैछ अथवा कसले पार्टीको बारेमा बढी चिन्ता गरिरहेछ भन्ने कुराको विश्लेषण गर्ने दायित्व र जिम्मेवारी त अब देशभरका आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरूको नै हो। तर त्यसमा विचार पर्न सकियो भने एउटा नयाँ ढङ्गले पार्टीको नेतृत्व चयनको प्रक्रियामा हामी अगाडि बढ्छौँ। विचार पर्न सकिएन भने नेतृत्व त चयन गर्छ, तर त्यो नेतृत्वले पार्टी बनाउने कुराको सुनिश्चितता चाहिँ नहुन सक्छ भन्ने कुरा छ। यसमा बहुत जटिल विषय तपाईँले उठान गर्नुभयो। यो चिन्ता मलाई पनि एकदम लागेको छ र यसमा म आफू व्यक्तिगत गम्भीर छु र मेरो सबैलाई आग्रह छ इतिहासलाई पनि हेरौँ, हाम्रा पार्टी स्थापनाकालका नेताहरूको त्याग, बलिदान, निष्ठा, आदर्श होइन र एउटा चाहिँ राष्ट्रप्रतिको एउटा जुन किसिमको जवाबदेहिता थियो, त्यसमा सत्ता प्राप्तिको कुनै त्यहाँ लालसा देखिँदैन। सत्ता प्राप्ति होइन, आफ्नो सिद्धान्त निष्ठाप्रति जुनसुकै बलिदान गर्न पर्ने, जुनसुकै त्याग गर्न पर्ने, जुनसुकै दुःख र कष्ट भोग्न पनि तयार भएको पुस्ता हो हाम्रो अग्रज पुस्ता। त्यो कुरालाई स्मरण गर्दै यो कुरामा हेक्का राखेर हामीले भोलि आफूभन्दा माथि र कुनै व्यक्तिभन्दा माथि पार्टी ठानेर हामीले भूमिका खेलौँ भन्ने मेरो आग्रह छ सबैलाई। म तपाईँलाई कहाँतर्फ मोड्न चाहन्छु भने नेपालको राजनीतिक इतिहासमा हिजो पञ्चायतका विरुद्ध लडेका नेताहरू जो प्रजातन्त्रका लागि हामी लडेका भनेर भन्थे होइन, पछिल्लो समयमा प्रजातन्त्र भन्ने शब्दको चयन प्रयोग गर्दैनन्, लोकतन्त्र भन्छन् होइन। त पछिल्लो दृश्य के देखिन्छ राजनीतिक हिसाबले हेर्दा भने
त्यो वादको बारेमा बढी चर्चा हुँदैन। राजनैतिक विषय भन्दा पनि व्यक्ति केन्द्रित भएर म भन्नेमा सम्पूर्ण पोलिटिकल पार्टी, काङ्ग्रेसको मात्र यो विषय छैन, कम्युनिस्ट हौँ भन्नेहरूको पनि त्यही खालको दृष्टिकोण छ। जस्तै काङ्ग्रेसमा शेरबहादुर देउबाजी मानिलिनुहोस् पार्टीको फेरि सभापति हुनु होला अरे, या नयाँ आउनु होला अरे अर्को कोही। त यी जो व्यक्तिहरू जुन कुरा गरिरहेछन् त्यो राजनीतिक विचारको, त्यहाँ वादको ती कुरा त केही गरेको छैन। आफूलाई केन्द्रमा राखेर राजनीतिक कुरा, आफूलाई केन्द्रमा राखेर त्यो पद प्राप्तिको कुरा गरिरहेका छन् भने त के मतलब छ बताइदिनुहोस्। सत्य कुरा हो। यो मैले भने नि सुरुमै मैले भने यो अधिवेशन बडो समयको दबाब अनि संवैधानिक चाहिँ एउटा दायराभित्र बसेर गर्नै पर्ने अवस्थामा गऱ्यौँ। अधिवेशन भनेको नेतृत्व चयन त हुँदै हो, त्योभन्दा ठुलो कुरो पार्टीमा नीति विचार, पार्टीका आगामी कार्यदिशाको बारेमा व्यापक वडा तहदेखि नै, जसरी वडा तहदेखिको अधिवेशनको पद्धति हामीले अवलम्बन गरेका छौँ पार्टीभित्र अधिवेशनको, त्यो तहदेखि नै पार्टीको यी पक्षमा पनि बहस छलफल हुनुपर्थ्यो। त्यो हुन सकेन, सत्य कुरा हो। त्यसले भोलिको आउने नयाँ नेतृत्वलाई जुन किसिमको नेतृत्व पद त हामी अब नेतृत्व हामी जो आउँछौँ जो जेमा प्रतिस्पर्धा गर्दछौँ जित त आइहाल्छौँ, तर त्यो हामी कार्यनीति कार्ययोजना पार्टीको विचार चाहिँ नयाँ कुनै अरू किसिमको त्यस्तो नयाँपन समग्र परिवेश नलिकन यो नेतृत्व आउँदैछ, त्यो त सत्य कुरा हो। तर मूल विषय तपाईँले भनेको के हो भने मूल विषय भनेको पार्टीको नीति सिद्धान्त कार्ययोजना रणनीति सबभन्दा ठुलो कुरा हुन्छ। त्यो कुरालाई लागू गर्नलाई, त्यो कुरालाई सफल ढङ्गले कार्यान्वयन गर्नलाई नेतृत्व चाहिने हो। त्यस कारण हाम्रो यो कमजोरी भएको छ, यो समय हामीले व्यवस्थापन गर्न सकेनौँ। यो तथापि अब नेतृत्व चयनको प्रक्रियामा यो अधिवेशन चाहिँ टुङ्गिनेवाला छ, त्यो सत्य कुरा हो। त्यो कुरा अब छिपाएर छिपिने कुरा पनि भएन। तर चिन्ता कहाँनिर छ भने यो पार्टी विशेष गरी मैले त भन्ने गरिरहेको छु पछिल्लो समयमा विचारले भन्दा पनि तपाईँले भने जस्तै बढी कम्युनिस्टसँग बढी हामी सहकार्य गरेको र यो देशको राजनीतिमा जुन किसिमको बाह्य शक्तिको चलखेलहरू छन् विभिन्न प्रकारले विभिन्न विषयहरूमा, त्यसको बढी हाम्रो पार्टीमा प्रभाव पर्दै गएको अवस्थामा पार्टी पछिल्लो समयमा व्यवस्थित ढङ्गले सञ्चालन हुन नसकेको, आन्तरिक व्यवस्थापन कमजोर भएको, राष्ट्रिय राजनीतिमा पार्टीले स्पष्ट अडान र दृष्टिकोणका साथ पार्टीले भूमिका खेल्न नसकेको यी पक्षहरू छन्। यसलाई सुधार गरेर यो अधिवेशन सम्पन्न हुनुपर्नेमा त्यो अवस्था रहेन, यो दुःखद विषय छ। अब तपाईँ यो विभिन्न समूह छ नि काङ्ग्रेसमा है, गुट भन्छ उपगुट भन्छ, अलिक फरक परिचय दिएर हिँड्ने प्रयत्न गरेको मानिस शङ्कर भण्डारी, अलिकति राष्ट्रवादी, अलिकति फ्लेभर तपाईँले काङ्ग्रेसभित्रको अलिक देशभक्त, अलिकति प्रजातन्त्रमा बढी नै प्रजातन्त्रको नि कुरा गर्ने, यो खालको जुन फ्लेभर दिएर तपाईँ हिँड्ने प्रयत्न, इमेज भन्छु नि, त्यो इमेज दिने जो प्रयत्न गर्नुभएको छ, हिन्दुत्वको विषयलाई पनि तपाईँले अलिक कसरी उठान गर्ने प्रयास गर्नुभयो, त्यसमध्येमा नेतृत्वदायी भूमिका नै तपाईँले भूमिका निभाएको त्यस्तो अर्थ लाग्दछ। अब यतिखेर यी विभिन्न व्यक्तिहरू सभापतिको दाबी गरिरहेका छन्। अब तपाईँ चाहिँ कुन समूहबाट त पार्टीमा पदाधिकारीमा उठ्नुहुन्छ कि अथवा केमा उठ्दै हुनुहुन्छ, कुन समूहबाट बताइदिनुहोस्। विभिन्न व्यक्तिको नाम आइरहेछ। म पनि एउटा मानिस हुँ, मबाट पनि कमी कमजोरी भएका हुनसक्छन्, भएका पनि छन्। मैले यो चाहिँ आफ्नो कमजोरी आत्मसात गरेर मैले यो ल्याकत र क्षमता यो अधिवेशनमा के राख्न सकिनँ भने जुन विचार र दृष्टिकोणमा राखिरहेको छु त्यो विचार र दृष्टिकोणलाई बोकेर म आफै प्रमुख नेतृत्वको प्रतिस्पर्धामा सिधा कुरा आउन नसकेको कुरा म आत्मसात गर्छु। जुन कुरा तपाईँ भन्नुभएको थियो मैले अहिले पनि भने मूलत काङ्ग्रेस अहिले पार्टी स्थापनाकालीन विचार नीति सिद्धान्त भन्दा डिरेल भएर अर्को बाटो हिँड्ने कुरा त किसिमको पार्टी त्याग गरेको आज त जुन उहाँको सन्देश जुन पत्र जुन एउटा सानो चिठी लेखेर उहाँले पार्टी छोड्नु त्यही कुराले पुष्टि गरिसक्यो। म हार्दिक नेता साथीहरूलाई आग्रह के छ भने हामी यो कुरालाई आत्मसात गरौँ, बिबीका विचारका कुरा गर्छौँ, किसिमजीका कुरा गर्छौँ, गणेशमानजीका कुरा गर्छौँ, यो बारेमा मैले बारम्बार भनिरहेको छु। त्यो कुरा व्यापक बहस गर्ने हामीसँग अहिले चाहिँ समय नै भएन, समय नै मिलेन, बहस गर्न सकेनौँ। त्यसकारण मैले बोकेका विचार मैले राखेका दृष्टिकोण मेरो अडान अकाट्य छ, म पदमा रहौँ नरहौँ फरक पर्दैन मलाई। तर जहाँसम्म कुन समूह भन्नुभयो अहिलेसम्म म 13औँ 12औँ र 13औँ महाधिवेशनमा देखिँदा र जोडीको चाहिँ शेरबहादुरजीकै समूहमा हो। मैले लुकाउनु पर्ने कुरा छैन, सबैलाई थाहा भएको विषय पनि हो।
तर त्यहाँभित्र मेरो कुरा के छ, मैले बारम्बार श्री शेरबहादुर देउवाज्यूलाई के भनेको छु भने तपाईँले नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, वैचारिक रूपमा यी कुरालाई मनन गर्नुहोस्। वैदिक सनातन हिन्दू राष्ट्र भनेको यो काङ्ग्रेस पार्टी हो। यो 3 करोड नेपाली 3 करोड जनता भएको देश हो। 3 करोड नेपाली छौँ हामी, हारा साला खाला होइन। त्यसकारण यो नेपाल बन्नुभन्दा पहिलेदेखिको, नेपाल बनिसकेपछिको नेपालको पहिचानको विषय हो। यो कुनै पार्टीको विशेष कुरा होइन। र हाम्रो पार्टीको स्थापना नै राष्ट्रियताको विचार बोकेर, राष्ट्रियता सबभन्दा ठुलो कुरा हो, राष्ट्र बलियो हुनुपर्छ, राष्ट्रको स्वाधीनता अखण्डता अक्षुण्ण हुनुपर्छ भन्ने मूल विचार बोकेर पार्टी भएको कारणले यो मुलुकको पहिचान जोगाउने कुरालाई तपाईँले आत्मसात किन नगर्ने? चुनाव जित्नु मात्रै ठुलो कुरा होइन। यो बिपी कोइरालाले सिद्धान्त र निष्ठाको लागि लड्दा सत्ताभन्दा बढी जेल बस्नु पर्यो मैले भनेको छु। उहाँ यो अनौपचारिक रूपमा त आत्मसात गर्नुहुन्छ, तर चुनाव जित्नलाई सबै चाहिन्छ भन्नुहुन्छ उहाँले। अनौपचारिक रूपमा भन्नुहुन्छ त्यो भन्नुहुन्छ, मसँग भएको कुरा भन्नु तपाईँ आज सार्वजनिक रूपमा भन्दैछु मैले। त्यसमा के छ नि, उहाँको समूहमा रहँदै गर्दा पनि वैचारिकमा उहाँको चाहिँ र मेरो बिचमा ठुलो यस्तो किसिमको छलफलहरूको अन्तर्क्रियाहरू भएको छन्। उहाँको अन्तिम चुनाव जित्नको लागि मैले यो विचार पुग्न गाह्रो पर्छ भन्ने कुरामा विमति राख्दै उहाँकै समूहमा बसेर मैले अहिले काम गरिरहेको अवस्था छ। तर पछिल्लो समय के देखिरहेको छ भने तपाईँले सुरुमा उठान गरेको जस्तै केही व्यक्तिहरू बडो बार्गेनिङ, किनकि 13औं महाधिवेशन पछि नै यो काङ्ग्रेसभित्र ठुलो बार्गेनिङको श्रृङ्खला बढ्यो। केही व्यक्ति एउटा समूहको नाममा ठुलो बार्गेनिङ, सधैँ बार्गेनिङ गर्ने त्यस्ता व्यक्तिको बार्गेनिङ पार्टीमा बढ्दै जाँदा पार्टी विधि र संस्थागत रूपमा चल्न सकेन। पार्टीका कार्य समितिको भूमिका चाहिँ मौन हुँदै गयो। पार्टीका कतिपय निर्णयहरू कार्य समितिभन्दा बाहिर बसेर गर्ने थालियो, जसले गर्दा सिङ्गो काङ्ग्रेसको इतिहासमा चाहिँ एउटा परम्परा पार्टीको वैधानिक ढङ्गले निर्णय गर्ने पद्धतिलाई तोडिन थाल्यो। त्यस्ता प्रवृत्ति त्यो मनोवृत्तिका मान्छेहरू अहिले पनि बार्गेनिङ गर्दैछन्, जुन बार्गेनिङको प्रभाव श्री शेरबहादुर देउवालाई परेको हो कि भन्ने अनुभूति भइरहेछ। त्यो कुरामा हामी शेरबहादुर अहिले पनि आज तपाईँलाई आग्रह गर्न चाहन्छु मेरो सभापतिलाई, त्यस्ता प्रकारका स्वार्थगत बार्गेनिङमा प्रभाव नपर्नुहोस्। नेतृत्व भनेको पद प्राप्ति मात्रै होइन। मैले फेरि पनि भन्छु, हिजोको नेताहरूले गणेश मान्छेले कहिले पद खोज्नुभयो? सधैँ पद चाहिँ आफ्नो प्राप्तिको चाहिँ कुनै लालच नराख्दा र आफ्नै कमान्डमा आफ्नै घरबाट आन्दोलन घोषणा गरेर नेतृत्व गरेर गणेश मान्छेले पार्टी छोड्नु पर्यो। नेपालको राजनीतिक परिदृश्यलाई म सम्झिरहेको छु। किसिमले पार्टी छोड्न अन्तर्घात भयो उहाँमाथि। उहाँलाई फेरि प्रस्तुत गरेर प्रधानमन्त्री बनाएर रोएर राजीनामा गराउँदा पनि पार्टी नछोडेका मान्छेले पात्र स्मरणीय किसिमले उहाँले अन्तिममा काङ्ग्रेसले चाहिँ मूल विचारभन्दा बाहिर पार्टी गइसकेपछि पार्टीमा म रहनुको औचित्य छैन भनेर उहाँले पार्टी छोडेको अवस्थालाई स्मरण गर्दै म वर्तमान सभापतिलाई आग्रह गर्न चाहन्छु। तपाईँले सुरुमा भन्नुभएको छ काङ्ग्रेसको सामु ठुलो जिम्मेदारी छ। यदि यो देशमा लोकतन्त्रको स्थायित्व अनिवार्य हो भने, यदि यो देशमा साँच्चै नै मुलुक अब चाहिँ आर्थिक रूपमा समृद्धि गर्नुपर्ने हो भने त्यसको लागि पहिले राजनीतिक स्थायित्व चाहियो, लोकतन्त्रको चाहिँ स्थायित्व चाहियो, जसको विषयमा अहिले चरम असन्तुष्टि र विद्रोहको चाहिँ मनोवृत्ति नेपालमा बढ्दै गएको छ। त्यो कुरा पुरा गर्नलाई काङ्ग्रेसमा कुनै पनि नेतामा परे बलिदान त्यागको पनि भाव र चरित्र चाहियो। आफूले मात्रै प्राप्त गर्छु भन्ने कुराले कुनै पनि किसिमको चाहिँ साहसिक नेतृत्व दिन सक्दैन। लोभ र लालचले मान्छेलाई शक्ति प्रदान गर्दैन, लोभ र लालचले मान्छेलाई सँगै कमजोर बनाइरहेको हुन्छ भन्ने कुरा बस स्मरण गर्न चाहन्छु श्री शेरबहादुर देउवाजीलाई आज सार्वजनिक रूपमा। तपाईँले एउटा बताइदिनुहोस् त, शेरबहादुरजी नेपाली काङ्ग्रेसमा लामो समयदेखि नेतृत्वमा रहेर काम गर्नुभएको छ। उहाँकै नेतृत्वमा पार्टी फुट्यो भने प्रजातान्त्रिक काङ्ग्रेस पनि बनाउनु हो, तर पछि त्यो रियलाइज भयो, दुवै पक्षलाई र पार्टी एक भयो। उहाँ अहिले 5औं पटक प्रधानमन्त्री, सभापति लामो समयदेखि हुनुहुन्छ, फेरि सभापति उहाँ हुने, फेरि प्रधानमन्त्री उहाँ हुने। तपाईहरू जो नयाँ कुरा गरिरहनु भएको छ नि, काङ्ग्रेसले आफ्नो पहिचान हुँदैन, कम्युनिस्टहरूसँगको सहकार्य उनीहरूसँग दूरी कायम गर्नुपर्छ, हाम्रो पहिचान हो, हाम्रा आदर्श नेताहरू बिपी गणेशमान पिसुनजी स्वर्ण शमशेर लगायतलाई सम्झौँ जो भनिरहनु भएको छ नि, तपाईहरू चाहिँ किन हिम्मत नगर्या? किन फर्स्ट म्यान हुने, सभापति हुने पार्टीको जस्तै राजेन्द्र लिङ्गदेन त उदाहरण छ। तपाईँकै उमेरका समकालीन साथीहरू त्यो पोजिसन पुगेका छन्। हिजै त्यत्रो छलफल काङ्ग्रेसको टोटल महाधिवेशन राजेन्द्र लिङ्गदेनकै विषयमा केन्द्रित रह्यो। त तपाईँहरूले चाहिँ किन? यो कमजोरी हो। अब कमजोरीलाई स्वीकार्नु बाहेक अर्को विकल्प रहेन होइन, कमजोरी हो। तर नेताप्रतिको एउटा बढी हाम्रो भरोसा पनि हो। भरोसालाई अब धोका हुन्छ भने हाम्रो कमजोरी स्वीकार्नु बाहेक आजको दिनमा अर्को विकल्प रहेन। तर पनि फेरि पनि भन्छु,
यो मुलुक बनाउने कहिले र कसले? हामीले बोलेका कुरा हेर्नुहोस् न, 72 सालमा सम्झौताको दस्तावेजको रूपमा संविधान जारी गरिसकेपछि काङ्ग्रेसको नेतृत्वमा सारा नेताले घोषणा गर्यौँ अब नेपालमा राजनीतिक व्यवस्थापन आन्दोलनका सबै विषयहरू समाप्त भए, अब झन्डा बोकेर सडकमा आउनु अब कहिल्यै पर्दैन, अब देश बनाउने हो भने। झन् बढी अहिले अब हिजो मात्रै कतिपय शीर्ष नेताहरूको भाषण हाम्रो उद्घाटन सत्रमा आकाशमा कालो बादल मडाइरहेको छ भनेर चाहिँ 30 वर्ष पहिलेका शासकहरूलाई गाली गर्ने काम भएछ। 30 वर्ष हामी सत्तामा आउँदा के गर्यौँ भन्ने आत्मस्वीकार छैन। डेमोक्रेटिक सिस्टम, प्रजातान्त्रिक लोकतान्त्रिक परिपाटी भनेको सबभन्दा आफ्नो गल्तीलाई स्वीकार, गल्ती कमजोरी खोज, गल्ती कमजोरीलाई स्वीकार, त्यसलाई सुधार। लोकतन्त्र त्यस कारण चाहियो हो। लोकतन्त्र किन चाहियो भन्दा मान्छेले सचिनु, मान्छे गल्ती गर्छ, मान्छे सचिनुपर्छ, सचिन्छ मान्छे भन्ने कारणले मात्रै पनि लोकतन्त्र चाहियो हो। हाम्रो चरित्र, हाम्रो मनोवृत्ति र हाम्रो कार्यशैली हेर्नुहोस् है। त्यस कारण के छ भने अब काङ्ग्रेसलाई फेरि पनि व्यक्ति केन्द्रित भएर, स्वार्थ केन्द्रित भएर त्यही आशय र मनसायले नेतृत्व गर्ने प्रक्रिया मात्रै हामी गयौँ भने यो पार्टी पनि बन्दैन र यो पार्टीले देशलाई अब योगदान पनि दिन सक्दैन। यो कुरा म स्पष्ट छु। तर के भयो भने अब आफ्नो कमजोरी त्यो ढङ्गको तयारी मैले पनि, शङ्कर भण्डारी भन्ने मान्छे मैले पनि त यो 5 वर्ष कार्यकालमा मैले राम्रोसँग गरेको त हुन्थ्यो नि। त्यो सकिनँ, मैले गल्ती गरेँ। अब मेरो पनि त यो आफ्नो कमजोरी स्वीकार बाहेक अर्को बाटो छैन। तर मलाई आशा भरोसा के छ भने मैले बुझाएँ, म फेरि पनि नेताहरूलाई स्मरण गर्छु, पद मात्रै ठुलो कुरा होइन, विचार, आज सिद्धान्त र त्यसपछिको आफ्नो निष्ठा र अडान ठुलो कुरा रहेछ। हाम्रो नेताहरूले त्यही गरे हो। हिजो काङ्ग्रेस प्रतिबन्धित हुँदा, हाम्रा नेताहरू जेलमा बस्दा, निर्वासित हुँदा, तर तत्कालीन सत्ता चलाउनेहरूलाई काङ्ग्रेस छ है भन्ने एउटा जुन डर, त्रास र जुन किसिमको हेक्का उनीहरूलाई हुन्थ्यो, आज धेरै हामी सत्तामा बस्दा हामीप्रतिको विद्रोह, हामीप्रतिको असन्तुष्टि, हामीप्रतिको आक्रोश जुन बढ्दैछ, त्यो कुरालाई आत्मसात गर्न सकेनौँ भने आखिर फैसला, अन्तिम फैसला त जनताले गर्छ। कुनै विदेशी शक्तिले कति कुराहरू उनको डिजाइनमा चाहिँ चल्न पर्ने चलेको अवस्था हुँदो रहेछ, तर अन्तिम फेरि फैसला गर्ने त जनतै हो। नयाँ पिँढी आइसकेको छ, नयाँ चेतनाका साथ नयाँ हाम्रो पिँढी आउँदैछ अगाडि, उनीहरूले मूल्याङ्कन गर्दैछन्। तर यो कुरालाई हेक्का राख्नुपर्छ नेताहरूले भन्ने मेरो दृष्टिकोण हो। तपाईहरूको नि महासमितिका बैठकमा एकपटक झन्नै 50% को हाराहारीमा नेपाली काङ्ग्रेसले हिन्दू राष्ट्रको विषयलाई उठान गर्नुपर्छ, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, काङ्ग्रेस यस रूपमा उभिनुपर्छ खरो ढङ्गले भन्ने प्रयत्न गर्नुभयो। त्यसमा तपाईँ शङ्कर भण्डारी लगायतका नेताहरू प्रखर अगुवाको भूमिका निभाउनु भएको थियो। अब अहिले तपाईँ शेरबहादुरजीको नेतृत्वमा रहेको समूहमा बसेर तपाईँ एउटा टिम बनाएर चुनावमा लड्दै हुनुहुन्छ। पदाधिकारीमा लड्नु होला या पार्टीको केन्द्रीय सदस्यकै लागि मात्रै भए पनि लड्नु होला। त त्यो हिन्दुत्वको मुद्दा, यो देश धर्मनिरपेक्ष निरन्तर रहिरहने, यसमा गौरव गर्ने कि यसबाट हिन्दू राष्ट्रमा अब प्रवेश गर्नुपर्छ भन्ने एउटा मुद्दा भोलिका दिनमा झन् कसिएर उठ्न सक्छ। त्यो मुद्दा चाहिँ के भयो अब काङ्ग्रेस? मैले सुरु गर्नुहोस्, हाम्रो यो मुद्दाको विषयमा मुद्दै भन्नुहोस् न, एजेन्डा भन्नुहोस्, कुनै पनि नयाँ विचारको बारेमा बहसै हुनु पाएन। अहिले पनि व्यक्तित्वमा धेरै छलफल भइरहेको छ। कतिपय साथीहरू तपाईँ सभापति लड्नुहोस् भन्नु भएको छ मलाई। तपाईँ सभापति लड्नुहोस्, यो विचारलाई तपाईँले बोक्नु भएको छ, हामी साथमा दिन्छौँ भने अहिले पनि आज बिहान पनि तपाईँको कतिपय साथीहरू मेरो फोनमा कुरा भइरहेको छ, अहिले तपाईँको यहाँ आउनुभन्दा पहिलेसम्म। तर मैले के ठान्डाएको छु भने यो विचार यो हल्का रूपमा लिने विषय होइन, यो सामान्य विषय होइन, यो अत्यन्त देशको लागि सबैभन्दा ठुलो विषय। यो वैदिक सनातन धर्म संस्कृति जोगिएन भने नेपाल जोगिन्न। यो धेरै सिरियस, धेरै गम्भीर विषय छ। यो कुराको सङ्केत र केही किसिमका यसका चाहिँ दृष्टान्तहरू देखिसकेका छन् अहिले सङ्केतहरू मुलुकमा। किन वैदिक सनातन धर्म संस्कृतिलाई समाप्त पार्न सदियौँदेखि तन मन धनले बाह्य शक्ति लागिरहेका छन् भन्ने कुरालाई अझै पनि हामी नेपालीले, काङ्ग्रेस जनले जो राष्ट्रवादी विचार बोकेको, राष्ट्रियताको मूल विचार बोकेको, सिद्धान्त बोकेको पार्टीले, नेता कार्यकर्ताले मनन गरेन भने यो कुरा भोलि यसले पुग्ने मुलुकलाई क्षतिको बारेमा अहिले नै हामी सजग हुन सकेनौँ भने भोलि मुलुक समाप्त हुन सक्ने स्थिति छ। यो विषय धेरै गम्भीर विषय, त्यसै कुनै लहरमा, कुनै रहरमा, कुनै आवेगमा यो विषय हामीले उठान गरेको होइन। त्यस कारण यसलाई जति जुन रूपमा व्यापक रूपमा यो अधिवेशनको छलफल विषय बनाउनु पर्थ्यो, यो विषय लगायत कुनै पनि विषयमा छलफलै भएन।
त्यसले गर्दा यो बडो चिन्ताको विषय छ। यो विचार काङ्ग्रेसले बोकेर भने यो देशलाई माया गर्ने कुनै शक्तिले यो विचारको नेतृत्व गर्न सक्छ। त्यो बेलामा हामीले समर्थन गर्नुपर्ने हुन्छ। म स्पष्ट भनिदिन्छु तपाईँलाई। त्यसले गर्दा कुरा के छ भने काङ्ग्रेस कसैको इसारामा कसैको स्वार्थमा हिँड्ने पार्टी नबनोस् भन्ने चिन्ता हो, जुन पछिल्लो समय त देखियो क्या। तपाईँलाई भनौँ न, हामी अहिले दृष्टान्त दिइसक्यौँ नि। त्यसले गर्दा वैदिक सनातन धर्म संस्कृति पनि नेपालको पहिचान हो, नेपालको समृद्धिको आधार हो, नेपालको पर्यटन विकासको एउटा चाहिँ यो मूल विषय हो। यी सबै कुरालाई हृदयङ्गम गर्दै देशभन्दा माथि काङ्ग्रेस हुँदैन, काङ्ग्रेसभन्दा माथि शेरबहादुर देउवा शङ्कर भण्डारी हुन सक्नुहुन्न, हामी हुँदैनौँ भन्ने कुरालाई पनि मध्यनजर गर्दै म देशका नेता साथीहरूलाई भन्न चाहन्छु, हामी काङ्ग्रेस किन भएको? शङ्कर भण्डारीलाई मान्न भएको हो, कुनै एउटा व्यक्तिलाई मान्न भएको होइन। देश बनाउनको लागि, काङ्ग्रेस पार्टीलाई बलियो बनाउनको लागि, देशको स्वाधीनता र अखण्डतालाई सार्वभौमिकतालाई अक्षुण्ण राख्नलाई हामी काङ्ग्रेस भएको भन्ने कुरा एका राखौँ भन्ने मेरो आग्रह छ सबैलाई। तपाईँलाई म हिजोको महाधिवेशनको त्यो उद्घाटन सत्रको केही दृश्य सहित तपाईँलाई केही विषयमा उठान गर्छु है त। राजेन्द्र लिङ्गदेलले 2 देखि 3वटा विषय महत्त्वपूर्ण उठान गरे। उनको आफ्नो पार्टीको विचार हो त्यो, जुन कारण उनी त्यो पार्टीको अध्यक्ष भए। 1, यो देशमा अब यसरी जानुपर्छ भन्ने प्रसङ्गमा राज संस्था राष्ट्र प्रमुखको रूपमा, राजालाई राष्ट्र प्रमुखको रूपमा राख्ने। दोस्रो, अब यस्तो निर्वाचन प्रणालीबाट हामी चुनावमा गयौँ भने यो समाप्त हुन्छ। त्यसकारणले पूर्ण समानुपातिकमा जाउँ र सांसद मन्त्री हुनै पर्ने बाध्यता अवस्थाको अन्त्य गरौँ। तेस्रो, जनताको धारणा के छ यतिखेर भने कुनै नेता गाउँमा गयो, भाषण सुन्न आओ भनेर कसैले अनुरोध गर्यो त्यो जनतालाई भने सर्वसाधारणले के भन्छ भने कुन चोर आएछ, त्यहाँ क्लापिङ काङ्ग्रेसका तर्फबाट त्यहाँ ठुलो त्यो हौसला प्रदान गर्ने ढङ्गको उनको त्यो सम्बोधनमा कार्यकर्ताजनले, महाधिवेशन प्रतिनिधिहरूले ताली गडगडाट ताली बजाएको देखिन्थ्यो। त्यसको सारा खण्डनमा वामपन्थी नेताहरू, कम्युनिस्ट हौ भन्ने नेताहरू, खास गरी केपी शर्मा ओली, माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसको तर्फबाट अतिथिलाई त्यस ढङ्गले भनिएन। त यो जो दृश्य देखियो नि, जुन विषयमा काङ्ग्रेसमा यथेष्ट त्यो विषय उनीहरूभित्र पनि उकुस मुकुस भएर बसेको भन्ने अर्थ लाग्दछ। मानिसहरू यसरी पनि विश्लेषण गर्न थाले। त काङ्ग्रेसको जो नयाँ पुस्ता अहिले महाधिवेशन प्रतिनिधि भएर आएको छ, जसले तपाईँहरू जस्तो व्यक्तिलाई अरू नेता चयन गर्ने सम्भावना रहन्छ, ती महाधिवेशन प्रतिनिधिहरूलाई यी तमाम विषय उप तपाईँ के भन्न चाहनुहुन्छ बताउनुहोस्। होइन, अब हिजो सत्य कुरा हो। अब राजेन्द्र लिङ्गदेनजीको आतिथ्यता ग्रहण गर्दादेखि नै हाम्रा त्यहाँ सहभागी साथीहरूको उहाँप्रतिको एउटा चाहिँ सम्मान देखिन्थ्यो, नयाँ पुस्ता देखिन्थ्यो। अब उहाँले जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द उहाँले प्रयोग गर्नुहुन्थ्यो हुन्थेन उहाँ आफ्नो ठाउँमा छ। तर एउटा सत्य कुरा चाहिँ पक्का के हो भने नेतृत्वप्रति आम जनमानसको ठुलो सम्मान छैन अहिले। जुन सम्मान त्यो सत्य कुरा हो। नेतृत्वप्रति सम्मान जबसम्म हुँदैन, भरोसा जबसम्म हुँदैन, विश्वास जबसम्म हुँदैन, त्यो कुनै पनि त्यस्तो प्रकारको नेतृत्व कसरी नेतृत्व दिन सक्छ भन्ने कुरा हेक्का राख्न सक्नुपर्छ। राजेन्द्र लिङ्गदेनले यसो भन्यो भने खण्डन गर्नुभन्दा पहिले किन राजेन्द्र लिङ्गदेनले बोल्दैछ? ऊ पनि भर्खरै, उहाँ पनि भर्खरै एउटा पार्टीको निर्वाचित अध्यक्ष हो। पार्टीको आकार जस्तोसुकै होस्, हिजो माओवादी कुनै आकारको थियो र? हिजो विभिन्न नामका कम्युनिस्ट घटकका कुनै आकारका थिए र? आकार भनेको फेरबदल हुँदै जान्छ, जनताले भोलि निर्णय गरेर जाने कुरा हो। तर एउटा पार्टीको अध्यक्षले किन यो कुरो बोलिरहेको छ भन्ने कुरालाई मनन गर्नुपर्ने ठाउँमा जसले बढी राज्य सञ्चालन गर्यो 30 वर्षसम्म हामी राजेन्द्र लिङ्गदेनले नेतृत्व गर्नुभएको छैन यो मुलुकको 30 वर्षको बिचमा। नेतृत्व त काङ्ग्रेसले गरिरहेछ, एमाले गरिरहेछ, माओवादीले गरिरहेछ। त्यो कुरा आत्मसात गर्नुभन्दा पहिले त्यसलाई अझ बढी अराजक ढङ्गले खण्डन गर्ने कुराको पनि हाम्रो हिजोको उपस्थिति हाम्रा पार्टीका नेता साथीहरूले त्यसलाई समर्थन नगरेको देखियो। तर अब अरू त उहाँको पार्टीको विचारको कुरा हो, उहाँको कुनै पनि पार्टीको विचारलाई म सम्मान गर्छु। तर मूल कुरा के हो भने आखिर देशै हो, देश हो यो। नेपाल कसरी बन्यो? नेपाल बनाउनलाई हाम्रो ब्रह्मनाथ पृथ्वीनारायण शाहको नेतृत्वमा हाम्रो अग्रजहरू के कुन जातको, के कुन भाषाको, के कुन भूगोलको, सबै जात जाति भाषाभाषी मिलेर अझ तपाईँको मुसलमान समुदाय सहितको हाम्रो अग्रज पुस्ताहरूले बनाइदिएको देश हो यो। कसरी देश बन्यो? देश गफले बनायो, अरूको आलोचनाले गर्दै देश बनायो, रगत र पसिना बगाएर। त्यो बेलाको भूगोल, त्यो बेलाको तपाईँको
भौगोलिक भूपरिवेशमा हाम्रा पुर्खाले देश बनाएका हुन्। अनि अहिले आफ्नो गल्ती कमजोरी स्वीकार्न नसक्ने, आफ्नो आलोचना सुन्नै नसक्ने, अनि दोषन सब अरूलाई गाली गरेर शरम हुनु पर्दैन, लाज लाग्नु पर्दैन? अब हिजोका 30 वर्षका शासकहरू हामी गाली गर्ने अहिले शरम लाग्दैन हामीलाई? 30 वर्षको भन्दा पहिलेको अवस्थामा भन्दा हामीले यो कुरा मुलुकमा राम्रो गऱ्यौँ, जनतालाई यो कुरा दियौँ, देश यसरी बनायौँ, हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै यसरी हामीले बोल्यौँ, हाम्रो चाहिँ उकास्यौँ भन्ने ताकत राख्नु पऱ्यो नि त अहिलेको नेताहरूले। शरम लाग्दैन? अझै पनि आलोचना कसैले गरे नहुने, आलोचना सुन्नै नसक्ने, यो प्रवृत्तिले लोकतन्त्र पनि बलियो हुँदैन, मुलुक बनाउने चाहिँ ल्याकत पनि यस्तो मनोवृत्ति व्यक्तिहरूले गर्न सक्दैन। अब तपाईँहरूको चाहिँ नि के त अब यो समूह अझै बनिसकेका छैन? खै त्यो अनुभूति भएको छैन, आइसक्यो सिधा कुरा। म हुँ नरौँ, म देशभरका साथीहरूलाई मैले बारम्बार अनुरोध गरेको छु। अहिले पनि कतिपय मेरा आदरणीय नेता र युवा साथीहरूले हेर्नुभएको होला मेरो सायद यो अन्तर्वार्ता तपाईँसँगको, म आग्रह गर्न चाहन्छु यस्तो किसिमको जसरी तसरी पदै पाउने किसिमको मनोवृत्ति प्रवृत्ति पार्टीमा हामीले बढी स्थापित गऱ्यौँ भने यो पार्टी हामी बनाउन सक्दैनौँ। आज कार्यकर्ताको उचित यो पार्टीमा त स्थापना कालदेखि दुःख गरेको म अब इमान्दार साथ भन्न चाहन्छु, कुनै अभिलेख छैन, कुनै सम्मानको वातावरण छैन। यति धेरै नेताहरू यो पञ्चायतको विरुद्धमा लाग्दै गर्दा मारिनु भएको छ, दुःख पाउनु भएको छ, परिवारको बेहाल भएको छ, कुनै अभिलेखसम्म छैन। यत्र हजारौँ साथीहरू कति जनयुद्धको नाममा मारिनु भएको छ, पाशविक ढङ्गले लुटिनु भएको छ, कुनै अभिलेख छैन। यत्र पार्टी हजारौँ युवाहरू पार्टीमा सक्रिय हुनुहुन्छ, कसरी ती युवाहरूलाई भोलि परिचालन गर्ने, कसरी गरिखानी बनाउने कुनै कार्यक्रम छैन। यत्रो ती हिजो करिब कम्युनिस्टको केपी ओलीजीको नेतृत्वको कम्युनिस्ट सरकारले काङ्ग्रेसका कार्यकर्तालाई छानी छानी दुःख दिने काम गर्यो। कार्यकर्ताको सुरक्षाको कुनै ग्यारेन्टी छैन, मूल्याङ्कन नहुने, योग्यता अनुसारको भूमिका नहुने, कार्यकर्ताको संरक्षण र सुरक्षा नहुने, यस्तो पार्टी हुन्छ? त्यस अनुरूप मनन भएको छ त नेतृत्व पङ्क्ति? त्यही त, त्यस कारण मैले त अहिले त जिम्मेदार त हाम्रा मतदाताको रूपमा आउनुभएका आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरूमा छ नि त, त्यो अधिकार त त्यो जिम्मेदार त उहाँसँग छ नि त। त्यसमा यसमा हेर्का राखौँ। फेसबुकमा आएको भरमा यहाँ त कतिपय प्रायोजित मिडियाहरू छन्, कुन व्यक्तिलाई समाप्त पार्ने, कुन व्यक्तिलाई जबरजस्ती उठान गर्ने भन्ने कुरा त प्रायोजित मिडियाहरू छन्, प्रायोजित चाहिँ सङ्घ संस्थाहरू छन्, विभिन्न देशका नुनपानी खाएका पात्रहरू छन्। सिधा साझा पार्टी भनेर चाहिँ गाउँ गाउँमा दुःख गरेर खाइराखेको दुःख गरेर हाम्रो नेता नयाँ र पुराना नेता साथीहरूलाई सबै कुरो थाहा हुनसक्छ नि। त्यस कारण गम्भीर बन्नुपर्छ। यो नेतृत्व चयन गर्दा गलत गऱ्यो भने एउटा आम निर्वाचनमा गलत मान्छेलाई भोट हाल्दा के परिणाम आउँछ र राम्रो मान्छेलाई भोट हाल्दा के परिणाम पाइन्छ भन्ने कुरो त जनताले अनुभूति गरेको छ। पार्टीभित्र पनि त्यही मेरो आग्रह छ। हेर्नुहोस्, मलाई केही स्वार्थ छैन, म हार्दा केही फरक पर्दैन, तर पार्टी हार्नु भएन, देश हार्नु भएन। म कसैको दबाब र प्रभाव परेको मान्छे पनि होइन, दबाब प्रभावमा भोलि पनि पर्दिनँ, हिजो पनि परेको छैन। कसैको मैले आजसम्म कसैको एक कप दान चिया पनि खाएको छैन, भोलि पनि खान्न मैले। तर सवाल के रह्यो भने नि काङ्ग्रेसको इतिहास छ, वर्तमान पनि भोलिका दिनमा कसरी चल्ला कसरी जाला, किनभने नेपालको राजनीतिमा कम्युनिस्टहरू ठुलो शक्तिका साथ भलै अहिले विभाजित भए तर समग्र कम्युनिस्ट मिल्दाखेरि काङ्ग्रेस अप्ठ्यारोमा पर्न सक्ने, कमजोर रूपमा देखिन सक्ने त्यो यथेष्ट सम्भावनाहरू छ। काङ्ग्रेस यतिखेर के भनिरहेको छ, काङ्ग्रेसको नेतृत्व खास गरी शेरबहादुरजी कम्युनिस्टहरूसँग सहकार्यमा हुनुहुन्छ। उहाँ यही राष्ट्रिय सभा र प्रदेश सभाको निर्वाचनमा तालमेल गरेर मिलान गरेर गठबन्धनमा अनि उहाँहरू स्थापित हुँदै हुनुहुन्छ। फेरि पनि राष्ट्रिय सभामा कसलाई के दिने, काङ्ग्रेसले कति लिने, प्रचण्ड माधव नेपालहरूले कति पाउने, प्रदेश सभामा पनि त्यही गर्दै हुनुहुन्छ र आगामी चुनावमा पनि तालमेल गरेर जाने लामो समय भन्ने चर्चा परिचर्चा छलफल भइरहेको कुरा आम सञ्चारमै आइरहेको छ। अनि के मतलब छ यो? एउटा कुरा त अहिले शेरबहादुरजीको नेतृत्वको सरकार भनेको हामीले चाहेर होइन, कम्युनिस्टकै कारणले बन्यो। यसको पछाडि भित्री कुराहरूतिर नजाउँ अहिले है, त्यो त सिधा कुरा हो। म एउटा कुरा फेरि विगततिर फर्किन चाहन्छु। 46 सालको जनआन्दोलन कम्युनिस्टहरूसँग छलफल गरेर वार्ता गरेर घोषणा काङ्ग्रेसले गरेको होइन।
काङ्ग्रेसको तत्कालीन नेतृत्वले अब पञ्चायत व्यवस्थाको अन्त्य गरी बहुदलीय व्यवस्था प्राप्तिको लागि जनआन्दोलन गर्ने भन्ने घोषणा काङ्ग्रेस एक्लैले गरेको हो। काङ्ग्रेसको त्यो घोषणापछि साना साना आकारमा रहेका कम्युनिस्ट नेताहरू काङ्ग्रेसको सम्पर्कमा आएका हुन्। त्यसपछि हामी पनि आन्दोलनमा सहभागी हुन चाहन्छौँ भनेर उनीहरूले भनेका हुन्। त्यसभित्र पनि हाम्रा नेताहरूले तपाईँहरू एक्लै नआउनुहोस्, मिलेर आउनुहोस् भन्नुभएको हो। त्यसपछि उनीहरूले के वाम मोर्चा सायद के बनाएका हुन्। तर त्यो आन्दोलन सफल भइसकेपछि के भयो नि, कसरी व्याख्या हुन थाल्यो नि, त्यो आन्दोलन चाहिँ कम्युनिस्ट र काङ्ग्रेसको बराबरी हिस्सादारी छ। त्यहाँ काङ्ग्रेस जतिकै हिस्सा कम्युनिस्टको पनि छ भने दावा हुनु पनि थाल्यो, एकरो दावा हुन थाल्यो। त्यति बेला भएन, आन्दोलनको जनआन्दोलनको पछि बहुदलीय व्यवस्था घोषणा भइसकेपछि समान रूपमा कम्युनिस्टलाई हिस्सामा ल्याइयो। चाहे अन्तरिम संविधान बनाउने कुरा भन्नुहोस्, चाहे अन्तरिम सरकार भन्नुहोस्, त्यो ढङ्गले कम्युनिस्टलाई हिस्सा साझेदारी गर्दै ल्याइयो। र अहिले कम्युनिस्टको दावा छ नि, जसको कुनै हैसियतै छैन 40 सालमा, 15 सालको कुरै छोड्नुहोस्। त्यसपछि बिस्तारै बिस्तारै कम्युनिस्टहरू बढ्दै यसको शक्ति बढाउँदै लगियो। त्यो त काङ्ग्रेसको कारणै हो। किनभने काङ्ग्रेस मूल पार्टी थियो। नेपालको लोकतान्त्रिक आन्दोलनको हिसाबले, लोकतान्त्रिक परिपाटीको राजनीतिक हिसाबले नेपालको मूल पार्टी काङ्ग्रेस थियो। त्यो पार्टीलाई कमजोर बनाउनु पऱ्यो नि त, काङ्ग्रेस विरुद्धमा लाग्ने शक्तिहरूलाई। त्यो त सिधाको हिसाब गरौँ न त्यसरी। त्यसपछि पछिल्लो समय के हुन थाल्यो भने काङ्ग्रेसलाई नै प्रयोग गरेर कम्युनिस्टहरूलाई बलि बनाउने काम हुन थाल्यो। त्यो कुरामा फेरि अझ पछिल्लो नेतृत्व काङ्ग्रेसको आफै अग्रसर भएर कम्युनिस्टलाई बल पुऱ्याउने काम गर्न थाल्यो। बरु आदर्श कुरा भए हामी हारेर के भयो, देश जित्यो। 74-64 सालमा बोल्यौँ। 74 सालमा पनि हामी हारेर के भयो, संविधान कार्यान्वयन भयो। संविधान कार्यान्वयन भयो, देश के भयो। 74 मा काङ्ग्रेस हार्दा देश के भयो, 74 मा काङ्ग्रेस हार्दा संविधान कार्यान्वयन हुँदा देश के भइरहेछ अहिले। त्यो समीक्षा गर्न पऱ्यो नि। त्यस कारण कम्युनिस्टहरूसँगको यो अस्थायी प्रकारको यो स्वार्थगत भन्नुहोस्, बाध्यतावश भन्नुहोस्, जसरी पनि हुन्छ होला कुरा होइन। तर यो प्रकारको कार्यशैलीलाई काङ्ग्रेसले तोड्नुपर्छ। कम्युनिस्टको सहकार तोड्नुपर्छ, छोड्नुपर्छ। हाम्रो प्रतिस्पर्धी भनेको कम्युनिस्ट हुन्। जबसम्म कम्युनिस्ट बलिया हुन्छन् काङ्ग्रेस हार्ने हो क्या। जबसम्म नेपालमा कम्युनिस्ट बलिया हुन्छन् काङ्ग्रेस चुनाव हार्ने हो। त्यो त सिधा हिसाब छ नि त। काङ्ग्रेस चुनाव जित्दा कम्युनिस्ट कमजोर हुनु पऱ्यो नि त। अनि आफू जहाँ सारा आफ्नो ऐतिहासिक लगानीलाई, ऐतिहासिक आफ्नो चाहिँ योगदानलाई ल कम्युनिस्टसँग जोड दिएर कम्युनिस्ट बोली बनाएर अनि हामी आफू सिद्धिएर, यो पनि कुनै पार्टीको नीति हुन्छ, कार्यदिशा हुन्छ। हाम्रो जो प्रतिस्पर्धी हो त्योसँग प्रतिस्पर्धा गर्ने हो, त्यसलाई जित्ने हो, त्यसलाई परास्त गर्ने हो। त्यो प्रतिस्पर्धी भने कम्युनिस्ट हो। भोलि पनि कम्युनिस्ट फेरि मिल्न सक्दैन। त्यो जिम्मा कसले लिन्छ काङ्ग्रेसमा भोलि। त्यस कारण मैले कुरा बोलेको। त्यस कारण भोलिको क्षणिक अब आउने राष्ट्रिय सभा त आइसक्यो चुनाव, त्यसमा अब सरकारमा सँगै बसिसकेपछि 2-4 जना राष्ट्रिय सभा सदस्य पनि ठुलो कुरा भएन। त्यो ठुलो कुरा होइन। मूलत अब यो मुलुक विकास गर्ने कहिले हो, कसरी हो, मुलुकको आर्थिक समृद्धि को बाटोमा हामी अगाडि बढ्ने कहिले, यो मुलुक बनाउने कसरी र कहिले। सधैँ राजनीतिक कुरा, जनता सधैँ भोकै बस्न पर्ने, युवाहरू सबै सधैँ विदेशी नै पर्ने, देशमा नयाँ प्रकारका कुनै चाहिँ रोजगारका अवस्था सिर्जना हुनै नसक्ने, आर्थिक रूपमा सधैँ नेपाल गरिब हुनुपर्ने अवस्था हो त। त्यही हो राजनीति। त्यसको लागि राजनीति गर्ने हामी। त्यस कारण होइन, अब मुलुकमा राजनीतिक स्थायित्व दिने हो, मुलुकमा सुशासनको परिपाटी बसाल्ने हो, मुलुकमा आर्थिक विकास गर्ने हो, रोजगारी नेपालमै सिर्जना गर्ने हो। त्यो काम गर्ने काङ्ग्रेस बनाउने हो र त्यो बनेको त्यस्तो बनेको काङ्ग्रेसले देश बनाउने हो, त्यो काममा लाग्ने हो। सुशासन, राजनीतिक स्थिरता, विकास, यी यावत जो चिज छन् नि, त्यसका लागि केही चिज जरुरी हुन्छ। जस्तै एकलौटी सरकार बन्ने, पार्टीको सभापति पनि हुने, प्रधानमन्त्री पनि हुने, यी सबै भइसकेपछि आफ्नो विचार अनुकूल, विचार अनुरूपले देश हाँक्न सकिन्छ। अनि त्यही ढङ्गले राज्य सञ्चालनमा पनि आफ्नो ढङ्गले पार्टीले जो विचार राख्दछ त्यस अनुरूप त्यही ढङ्गले ढालेर त्यो एज होल राज्य सञ्चालन गर्न सकिन्छ। अब बताइदिनुहोस् त, त्यो गर्नका लागि पहिलो कुरा त पार्टीमा सभापति हुनु पर्यो, त्यसपछि बहुमत सिद्ध गर्नु पर्यो संसदीय निर्वाचनमा या स्थानीय तहका चुनावहरूमा, अनि त्यसपछि कार्यान्वयनमा जाने विषय रहने होइन। प्रतिस्पर्धा तपाईँले नै भन्नुभयो काङ्ग्रेसको कम्युनिस्टसँग छ, त्यसकारण कम्युनिस्टसँग भएको हुनाले कम्युनिस्टहरूसँग हामी सहकार्य गर्नु हुँदैन। तर त्यो सभापति अनि त्यो आगामी प्रधानमन्त्री चाहिँ को त भन्ने प्रश्न त आउँछ नि। को त तपाईँले त्यस्तो को देख्नुहुन्छ? हिजै हाम्रो सामान्य प्रधानमन्त्री पार्टी सभापतिले हिजो बोल्नु भएको छ, म पुनः चाहिँ सभापति भएँ भने कम्युनिस्टहरूलाई परास्त गर्छु भन्नुभएको छ नि त हिजो, होइन भन्नुभएको छ नि त, बोल्नु भएको छ नि त हिजो।
र म स्थानीय तहदेखि सङ्घीय सरकार काङ्ग्रेसको बहुमतको बनाउन सक्ने किसिमले भूमिका खेल्छु भन्नुभएको छ र अहिले पनि अब अहिले देखेका मध्ये अब आफूले पनि साथ दिइरहेको अब इमान्दार कुरा गर्नु पऱ्यो गल्ती होला त समीक्षा भोलि गरौँला साथ दिइरहेको सँगै भइरहेको सभापति श्री शेरबहादुरजी भएको कारणले उहाँलाई जिताउने काममा मेरो भूमिका हुन्छ तर त हुँदै गर्दा फेरि पनि उहाँलाई मेरो स्पष्ट के आग्रह छ नि बार्गेनिङको नाममा फेरि उहाँ बढ्ता बार्गेनिङ गर्ने बेला महत्त्व दिन थाल्यो भने त्यसमा गम्भीर असहमति पनि हुन्छ बार्गेनिङ कुन पक्षले अब त्यसमा म धेरै बहस माफ गर्न चाहन्न उहाँ यति बेसी उहाँले बुझ्नुहुन्छ मलाई विश्वास छ बाबुजीलाई सन्देश दिनुभयो यस्तै किसिमले उहाँले यति कुरा त हेक्का राख्नु पऱ्यो नि हामी आफूलाई जस्तोसुकै अवस्थामा साथ दिनेहरूलाई जसरी उहाँलाई साथ दिने साथ दिएर उहाँ भइरहनु भएको छ त्यस्तै साथ दिनेलाई साथ उहाँको त चाहियो नि कुरा हिसाब क्लियर छ नि त त्यो कुरा त उहाँले गम्भीर रूपमा उहाँले विचार गर्नु पऱ्यो नि नत्र के हुन्छ फेरि म जस्ता कार्यकर्तालाई त भयो नि कुनै लोभ पनि छैन लालच पनि छैन अब चाहिँ देशभरका नेता साथीहरूले बनाइदिएर दुई दुईपल्ट केन्द्रीय सचिव भएको मान्छे जितेर आएको फेरि पनि किन उठ्न खोज्नु कि मैले राजनीति छोड्नु पऱ्यो कि राजनीतिबाट टाढा रहनु पऱ्यो राजनीति गर्ने हो त मैले एउटा किसिमले यो पार्टीमा आफ्नो स्थान लिएर काम त गर्नु पऱ्यो भन्ने उद्देश्यले मात्रै हो म चुनौती दिएर भन्छु मैले अहिलेसम्म पार्टीमा जे भूमिका पाएँ पार्टी मार्फत मैले जे राष्ट्रिय भूमिका पाएको छु मैले के मेरो व्यक्तिगतमा मेरो पारिवारिक लाभ ल्याएको छु अनुसन्धान गरियोस् छानबिन गरियोस् अरूभन्दा म यस अर्थमा दावा गर्छु मैले केही लाभ ल्याएको छैन केही मेरो पारिवारिक फाइदा छैन मेरो परिवारको लागि मैले कति जिम्मेवारी वहन गरेको छु गरेको छैन त्यो मेरो व्यक्तिगत जीवन हो मलाई पीडापद हुन्छ कुराहरू त स्मरण गर्दा म चुनौती दिएर भन्छु को मान्छे ल्याकत राख्छ ल नाप्ने यन्त्र छ तुलना गर्ने कुनै तौलिने यन्त्र छ म तुलना दिन्छु यहाँ त लुच्चाइ फटाइ बेइमानी गर्ने बाहिर बडो आदर छ के गर्छ बडो नियति हो नियति यो मुलुकको नियति यस्तो छ क्या मैले अहिले आलोचना सुन्नै नचाहने आलोचना गर्नै नपाइने टिप्पणी गर्नै नपाइने हुङ्कार गर्ने यस्तो मनोवृत्तिले लोकतन्त्र बलियो हुन्छ काङ्ग्रेसको राजनीतिमा कोइरालाहरूको अलग्गै स्थान बारम्बार चर्चा छलफल हुने र नेतृत्वदायी भूमिका कोइरालाहरूले निर्वाह गरेको त्यो विगतको इतिहास छ अब काङ्ग्रेसमा कोइरालाहरूको चाहिँ के सधैँका लागि त्यो नेतृत्व सकिएको हो अब देशभरका नेता साथीहरूले परम आदरणीय प्रातस्मरणीय बिपी कोइरालाको योगदानलाई कहिल्यै भुल्ने छैनन् यो भुल्ने विषय पनि भएन तर कोइरालाको पारिवारिक विरासतको कुरा उत्तराधिकारीको कुरा गर्दै गर्दा विरासत लिन चाहनेहरू उत्तराधिकारी हुन चाहने नेताजीहरू साथीहरूले यो कुरा मनन गर्ने कुरा हो उहाँहरूले विचार गर्ने कुरा हो यसमा त मैले उहाँहरूप्रति सहानुभूति छ सद्भाव छ उहाँले जान्ने कुरा हो तर एउटा कुरा फेरि यो पनि स्पष्ट पार्न चाहन्छु जो कोही होस् विरासतको नाममा मात्रै नेतृत्व लिन खोज्नु त्यो चाहिँ राजनीतिक अकर्मण्यता र अयोग्यता हो नेतृत्व लिन चाहने मान्छेले आफूमा केही योग्यता र क्षमताको पनि आत्मसमीक्षा गर्नुपर्छ र त्यो ल्याकत पनि राख्नुपर्छ अब यतिखेर शशाङ्क कोइराला डाक्टर शेखर कोइराला पनि कोइराला परिवारकै कुरा गर्नुहुन्छ नि अनि प्रकाशमान सिंह गणेशमानको छोरा भएको कुरा गर्नुहुन्छ अनि विमलेन्द्र निधि यी जो व्यक्तिहरू पिताको नाममा या आफ्नो परिवारको नाममा जुन दृष्टिकोण राखेर अनि त्यसलाई पनि कनेक्ट गरेर जोड्ने प्रयत्नका साथ सभापतिको दाबी गर्दै हुनुहुन्छ वा नेतृत्वमा आउने दाबी गर्दै हुनुहुन्छ यी व्यक्ति उप तपाईँको के धारणा सुन्नु मलाई प्रकाशमानजीको सन्दर्भमा उहाँप्रति सदा राख्ने साथीहरू के भन्नुहुन्छ भने अब कहिले ठिकै जस्तो लाग्छ मलाई त उहाँ साथीहरूको मलाई कहिले कुरा हुन्छ नि त बिपीको त विरासतको रूपमा गिरिजाप्रसाद आउनुभयो सुशील कोइराला आउनुभयो अरूको शशाङ्कजी पनि महामन्त्री हुनुभयो तर गणेशमानजीको त विरासत प्रकाशमानले त लिएको त महामन्त्री उपसभापति उहाँ पनि हुनु तर खासै उहाँले प्रधान भूमिका पाउनु भएको छैन त्यस कारण उहाँको चाहिँ अहिले दावा उचित छ भन्ने पनि साथीहरूको कुरा छ त्यो ठिकै लाग्छ मलाई त्यो कुरा म धेरै जान्न चाहन्न तर पनि फेरि पनि भन्छु विरासतको महत्त्व र ऐतिहासिक पृष्ठभूमिप्रति त हाम्रो सम्मान हुनुपर्छ किन गणेशमानजीलाई हामीले सम्मान नगरे यद्यपि यो बडो दुःख छ भन्छु उहाँले पार्टी छोड्नु पऱ्यो योभन्दा पीडा यदि हृदयको कुरा गर्ने भने यो उठे कुरा स्वार्थको कुरा त मिठा कुरा छुट्टो कुरा हुन्छ तर हृदयको कुरा पनि पीडा कुरा छ गणेशमानजी फेरि जन्मेला त्यसमा जन्मिनुहुन्न होइन त्यो त्यसमा धेरै अब नकारात्मक हुनु जरुरी छैन तर त्यो साथसाथै
सबैलाई समेट्न सक्ने, सबैलाई भरोसा दिन सक्ने, सबैलाई हाँक्न सक्ने ल्याकत राख्नु पर्यो नि नेताहरूलाई त। उहाँहरू राख्नु शुभकामना पनि छ मेरो। अनि कृष्ण सिटौलाजीको चाहिँ नि, कृष्ण सिटौलाजी पहिले टिम बनाएर हिँडेको विगतको त्यो इतिहास छ, तर अहिले कता जस्तो। अब हेर्नुहोस्, अब अधिवेशन म त मैले हिजो बोलेको छु, अब यो मैले धेरै पटक उहाँको बारेमा बोले। अब उहाँ चाहिँ एउटा यस्तो पात्र हुनुभयो जसले चाहिँ छोटो समयमा धेरै पार्टीमा भूमिका पाउनुभयो होइन। उहाँ सिपालु हुँदो रहेछ होइन। अब 13औं महाधिवेशनमा पनि उहाँले बार्गेनिङ गरेर दोस्रो चरणमा शेरबहादुरजीलाई सहयोग गरेर भन्नुभयो। 340 चान्चुन कति मत ल्याउनु भएको थियो, त्यसको आधा मत फेरि तत्कालीन प्रतिपक्ष रामचन्द्रलाई गएको थियो। सबै भोट उहाँको नामको भोट शेरबहादुरजीलाई आएको होइन। त्यसपछि उहाँ त ठुलो अहिले पार्टी सभापति नै उहाँ जस्तो हुनुभयो। उहाँलाई नसोधी शेरबहादुरजीले केही गर्न नसक्ने होइन। शेरबहादुरजी अहिले पनि उहाँ हिजो अब पदाधिकारी बोलिसकेपछि उहाँ बोल्नु भएको छ। उहाँको ल्याकत पार्टी विधि पद्धति नै भएन। पूर्व पदाधिकारी त पहिले पदाधिकारी पहिले बोल्नै पऱ्यो पनि प्रचलन हो। अझै उहाँले अब त ठिकै छ, उहाँको बुद्धिले अहिलेसम्म उहाँलाई फाइदा हुने काम भइरहेछ, गर्नुहोस्। त उहाँ चाहिँ के शेरबहादुरकै टिममै अहिले पनि? शेरबहादुर टिममा हुनुहुन्न होइन। कतिपय ठाउँमा शेरबहादुरको टिमको मान्छे हराउन उहाँ लाग्नु भएको छ। हाम्रै 4 नम्बर प्रदेश अधिवेशनमा पनि उहाँका टिमका जति मान्छे थिए सब शेरबहादुरको टिम हामीले प्रस्तुत गरेको टिमलाई हराउन लाग्नु भएको हो अस्ति भर्खर प्रदेशमा होइन। फेरि 1 नम्बर प्रदेशमा शेरबहादुर हाम्रो सम्पूर्ण टिमको सहयोगले उहाँले प्रस्तुत गरेर साथी जित्नु भएको छ। यद्यपि उद्धव थापा राम्रो मान्छे हो, पार्टीमा ठुलो योगदान दिएको असल मान्छे हो व्यक्तिको हिसाबले, तर सिटोलजीको नाम आउँछ त्यहाँ। तर उहाँ यस्तै हिसाबमा सफल भइरहनु भएको छ, लिइरहनु भएको छ भाग। उहाँको कारणले पार्टी बनाए काहीँ पनि छैन। पार्टीभित्र गुटको नाममा उहाँले भागवण्टा मिलाइरहनु भएको छ। ल तपाईलाई अब पार्टीको महाधिवेशनको सफलता र तपाईँ स्वयंलाई पनि म सफलताको कामना गर्दछु। कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर भण्डारी, नेपाली काङ्ग्रेसका नेता, पूर्व मन्त्री, समसामयिक विषय खास गरी नेपाली काङ्ग्रेसको महाधिवेशन र आगामी नेतृत्वको चयन लगायतका विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।